अब चाहिँ हामी हेरौँ के भन्दाखेरि डेटा टाइप होइन। सी प्लस प्लसमा डेटा टाइपहरू चाहिँ अब कस्तो हुन्छ भन्दाखेरि भनौँ न यही नम्बर्सहरू हो होइन। नम्बर्सहरूलाई कसरी रिप्रेजेन्ट गर्ने, क्यारेक्टरलाई कसरी रिप्रेजेन्ट गर्ने, बुललाई कसरी रिप्रेजेन्ट गर्ने, स्ट्रिङ्सहरूलाई कसरी रिप्रेजेन्ट गर्ने नै हो होइन डेटा टाइप भनेको। जस्तो अब कुनै पनि भेरिएबलहरू डिक्लेयर गर्दाखेरि तिनीहरूको एउटा चाहिँ के हुन्छ भन्दाखेरि स्पेसिफिक डेटा भनौँ न कस्तो खालको टाइपको त्यो हुनु पऱ्यो। जस्तो यहाँ इक्जाम्पल हेऱ्यो भने यो होल नम्बरहरू राख्नलाई चाहिँ के छ, इन्टिजर भन्ने डेटा टाइप छ होइन। अर्को चाहिँ फ्लोटिङ पोइन्टहरूलाई, फ्लोटिङ नम्बरहरूलाई राख्नलाई जस्तो पोइन्ट भएको नम्बरहरूलाई राख्नलाई के छ, फ्लोट छ। फेरि डबलको नि फ्लोटिङ पोइन्ट जस्तै हो, तर यसको फरक भनेको प्रिसिजन हो होइन। एउटा अब फ्लोटको एक खालको प्रिसिजन होला 5-7वटाको, यो चाहिँ अब 14-15वटा चाहिँ प्रिसिजन सहित राख्नु पऱ्यो भनेदेखि डबल युज हुन्छ है। त्यस्तै गरी क्यारेक्टर अब सिङ्गल कोडले चाहिँ यो गरेको छ भने त्यो भनेको क्यारेक्टर भयो। अर्को चाहिँ अब ट्रु फल्स राख्नु छ, बुलन भ्यालु राख्नु छ भने बुलन भन्ने भएन, बुल भन्ने भएन डेटा टाइप। त्यसपछि स्ट्रिङ, अब स्ट्रिङको चाहिँ अब यो बेसिक डेटा टाइप त होइन, तर चाहिँ नि के छ भन्दाखेरि बेसिक डेटा टाइप भनेको इनर नै हुन्। स्ट्रिङ भनेको चाहिँ अब के हो, एरिया अफ इन्टिजर हो, तर चाहिँ हामीले लाइब्रेरी युज गरेर चाहिँ हामीले रिप्रेजेन्ट गर्न सक्छौँ है। अब यही नै हो। अब यसको बेसिक डेटा टाइपहरू बुलन, क्यारेक्टर, इन्टिजर, फ्लोट अनि डबल भनेर छ होइन। यिनीहरूको साइज भनेको अब बुलनको 1 बाइट, क्यारेक्टरको 1 बाइट अनि अर्को इन्टिजरको 4 बाइट्स भनेर छ होइन। स्टोर्स होल नम्बर विथआउट डेसिमल्स चाहिँ यसरी चाहिँ राख्छ होइन। इन्टिजरको यही छ। अनि फ्लोटिङ पोइन्टको 4 बाइट छ भनेदेखि डबलको 8 बाइट छ। यसको कति राख्छ भने जस्तो यहाँ 15 डेसिमल डिजिट्स राख्ने रहेछ होइन डबलले भनेपछि। अर्को चाहिँ के छ भन्दाखेरि फ्लोटले चाहिँ 6 to 7 डेसिमल डिजिट राख्ने रहेछ है। यही छ है यिनीहरूको डिफ्रेन्स चाहिँ। अब हामीले एउटा इक्जाम्पल हेरौँ, के को इक्जाम्पल हेरौँ भन्दाखेरि नम्बरको इक्जाम्पल हेरौँ होइन। नम्बरमा जस्तै इन्टिजरको, फ्लोटको, डबलको छ होइन। अब फ्लोट भर्सेस डबल चाहिँ त्यही नै हो। अब यसको प्रिसिजन हो होइन। प्रिसिजनको अब 6 or 7 डेसिमल डिजिट हुन्छ भने यतापट्टि चाहिँ हाम्रो के हुनसक्छ भन्दाखेरि 15 डिजिट होइन। प्रिसिजन चाहिँ 15 डिजिटसम्मको चाहिँ प्रिसिजन हुनसक्छ होइन। अब एउटा भनौँ न एउटा हेरौँ, जस्तो चाहिँ नि हामीले डिफाइन गरौँ नम्बर, त्यसपछि गएर डबल होइन, यिनीहरू गरौँ अनि त्यसपछि जस्तो यही गरौँ होइन। हामीले यही हेर्न सक्यो नि त भनेको। अब यो साइन्टिफिक नम्बरहरू नै रिप्रेजेन्ट गर्न सक्ने भयो यसले होइन। जस्तो चाहिँ नि के गरौँ भन्दाखेरि नम्बर्स डट सिपिपी गरौँ होइन। नम्बर्स डट सिपिपी है, एक्सटेन्सन सिपिपी हुन्छ नि त हाम्रो डेटा टाइपको है। अब के छ भन्दाखेरि यहाँनिर यो फ्लोटिङ पोइन्ट भयो, यो D1 भयो। त्यसपछि यहाँनिर हामीले के पनि गरौँ भन्दाखेरि यसले यस्तो गरिदिएको छ अनि D1 गरिदिएको छ भनेपछि हामीले के गरौँ भन्दाखेरि यो चाहिँ इन्ट भनेर डिफाइन गरिदिउँ है। इन्ट फ्लोट र डबल भन्ने हुन्छ नि त होइन। इन्ट I1 गरिदिउँ होइन। I1 इक्वल्स टु के गरौँ भन्दाखेरि जस्तो 345 गरिदिउँ, ऱ्यान्डम नम्बर भयो। त्यसपछि गएर यसलाई सी आउट यही गरिदिउँ, के गरिदिउँ भन्दाखेरि I1 प्रिन्ट गरिदिउँ। I1 प्रिन्ट गरेर यसले के गरेको छ भन्दा लाइन ब्रेक गरेको छ होइन। I1 D1 यसलाई यसमा पनि लाइन ब्रेक गरिदिउँ। लाइन ब्रेकमा चाहिँ यो के हुन्छ भन्दाखेरि यो इन्सर्सन अपरेटर। त्यसपछि यस्तो गरिसकेपछि के हुन्छ भन्दाखेरि यो लाइन ब्रेक हुन्छ। अब यसलाई एक्जिक्युट गरिदिउँ। नम्बर त्यसपछि गएर हाम्रो के हुन्छ भन्दाखेरि यिनीहरू किन यसले के कम्पाइल भयो, यसलाई फेरि रन गरौँ है त। यो हुँदाखेरि रन हुनुपर्छ। ओके 345 हाम्रो त्यो छ। 35 यो भनेको फ्लोटिङ पोइन्टमा यो ई भनेको चाहिँ नझुक्किनु होइन। 10 to the power भनेको 10 to the power 3 भनेको 3वटा 0 भयो। 35 3वटा 0। त्यसपछि अर्को यो 12 e to the power 4 भनेको 12 अनि यो चाहिँ के हो 4वटा भयो है। एउटै हो E3 र यो भनेको यसले एउटै नोट गर्छ होइन। यो चाहिँ के भन्ने भन्दा एक्सपोनेन्ट भने जस्तो भयो क्या ई भनेको है। यहाँनिर यहाँ भनेकोले ई टु इन्डिकेट द पावर अफ 10 है। यही है कुरो, सिम्पल इज द्याट। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि डेटा टाइप यसरी चाहिँ हामीले नम्बरहरू रिप्रेजेन्ट गर्न सक्छौँ है। सिम्पल इज द्याट।